पेड तरिकाले धेरै साथीहरूले भन्नुहुन्छ पेड तरिकाले चाहिँ यसरी मोनिटाइजेसन हुँदैन। नमस्कार, डिजिटल युट्युब नेपालमा यहाँहरूले स्वागत छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले युआर नाउ युट्युब पार्टनर प्रोग्राम भनेर देखाइरहेको छ। साथीहरू, यहाँ चाहिँ कङ्ग्रेचुलेसन भनेर दिइरहेको छ। च्यानल चाहिँ मोनिटाइजेसन भइसकेको छ। साथीहरू, यसरी पनि यदि तपाईँहरू पनि च्यानललाई मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने हामीले सम्झन सक्नुहुनेछ डिजिटल युट्युब नेपाललाई। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइभ प्रुफ कङ्ग्रेचुलेसन दिइरहेको छ। साथीहरू, पेड तरिकाले धेरै साथीहरूले भन्नुहुन्छ पेड तरिकाले चाहिँ यसरी मोनिटाइजेसन हुँदैन, फेक हुन्छ, अगरे बगेरा दुनियाँ दिवाना भन्ने गर्नुहुन्छ। तर हामीले यहाँ लाइभ प्रुफ गरेर देखाइरहेका छौँ। साथीहरू, कुनै समस्या हुँदैन तपाईँहरूको च्यानलमा। यदि केही समस्या भयो भने हामीले सम्झन सक्नुहुनेछ। कन्टेन्टको कारणले समस्या हुनसक्छ, तपाईँको भिडियोजको कारणले हुनसक्छ, तपाईँको च्यानलमा सेटिङहरू नमिलेको कारणले हुनसक्छ। यदि केही समस्या आएको छ भने हामीलाई सम्झन सक्नुहुन्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ युट्युबले अफिसियल्ली चाहिँ नि च्यानललाई मोनिटाइजेसन गरिसकेको छ। साथीहरू, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ चाहिँ 31 मे 2003मा चाहिँ यो च्यानल मोनिटाइजेसन भइसकेको छ। 3 AM मा लगभग भनेपछि बिहानको टाइममा नै यो मोनिटाइजेसन एप्रुभ गरिसकेको छ युट्युबबाट। र यहाँ वाच टाइम देख्न सक्नुहुन्छ 5K रहेको छ। साथीहरू, सब्सक्राइबर देख्न सक्नुहुन्छ 1043 छ। साथीहरू, मोनिटाइजेसनमा गएर हेरौँ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै चाहिँ मोनिटाइजेसन चाहिँ रेडी भइसकेको छ। अब हामीले यसलाई पालै पालो अन गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी यदि तपाईँहरू पनि युट्युब च्यानल मोनिटाइजेसन गर्नु पऱ्योमा हामीले सम्झनु होला। साथीहरू, सस्तो अनि भरपर्दो सुपथ मूल्यमा डिजिटल युट्युब नेपाललाई सम्झिनु होला। युट्युबको कुनै पनि समस्या छ भने तुरुन्त हामीलाई व्हाट्सएप गर्नु होला, तल दिएको नम्बरमा कल गर्नु होला। साथीहरू, अफिसमा आएर तपाईँहरूले फिजिकली अफिस भिजिट पनि गर्न सक्नुहुनेछ। हाम्रो गङ्गबु काठमाडौँमा रहेको छ हाम्रो अफिस। र साथीहरू, युट्युब सम्बन्धी कुनै पनि समस्याको समाधान हामीसँग रहेको छ। साथीहरू, तपाईँहरूको यदि रियुज कन्टेन्ट आएको छ, यदि मिसलिडिङ मेटाडाटा आएको छ र रिपिटेड कन्टेन्ट आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, रिसेन्टली यो हामीले एक्टिभ गरिसकेका छौँ, एक्टिभ भयो भर्खरै। त्यस्तो कुनै समस्या छ भने तपाईँहरूलाई हामीले चाहिँ तपाईँहरूको च्यानल चाहिँ सल्भ गरिदिन्छौँ। साथीहरू, कुनै समस्या हुँदैन। यदि तपाईँको समस्या छ भने हामीले पहिला नै तपाईँहरूलाई खबर गरिदिन्छौँ। साथीहरू, तपाईँहरूको च्यानलमा समस्या छ, यसरी गर्नु होला भनेर हामीले चाहिँ सम्झाउने गर्छौँ। साथीहरू, तपाईँलाई सम्पूर्ण इन्फर्मेसन हामीले युट्युब मोनिटाइजेसन गरिसकेपछि या गर्नुभन्दा अगाडि नै हामीले सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिन्छौँ। साथीहरू, त्यसको लागि कुनै पनि टेन्सन लिनुपर्ने छैन तपाईँहरूले। र साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले च्यानल फाइनली मोनिटाइजेसन भइसकेको छ। अब यिनीहरूलाई 1 by 1 मोनिटाइजेसन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ डलरहरू अन भइसकेको छ लङ भिडियोमा, र सर्ट्स भिडियोमा चाहिँ डलर अन भएको छैन। यसमा हामीले सर्ट्स फिडहरू चाहिँ अन गर्नुपर्ने छ। यो चाहिँ मैले देखाइरहेको छैन, कुनै कन्टेन्टमा कपिराइट भएको कारणले यो देखाइरहेको छैन। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइभ प्रुफ च्यानल देख्न सक्नुहुन्छ। साथीहरू, हामीले चाहिँ यो च्यानल 5 दिन अगाडि काम गरेका थियौँ र अझ 5-6 दिनपछि चाहिँ फाइनल्ली च्यानल चाहिँ मोनिटाइजेसन भइसकेको छ। साथीहरू, र तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर्च फिड एड्स एक्टिभ छ। साथीहरू, वाच पेज एड्स एक्टिभ छ। यो चाहिँ लङ भिडियोज, यो चाहिँ सर्ट भिडियोको लागि। मोनिटाइजेसन सेक्सनमा तपाईँहरूले युट्युब अन युट्युब भनेर दिइसकेको छ। साथीहरू, होइन, यो चाहिँ यति तपाईँहरूले जिमेल चेक गर्नुहुन्छ भने जिमेलमा पनि तपाईँको
अफिसियल युट्युबबाट चाहिँ तपाईँको के अरे चाहिँ नि इमेल आइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले अफिसियल युट्युबबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँको पुरो चाहिँ नोटिफिकेसन के अरे सरी इमेल दिइसकेको छ। यु डिड because means you have been accepted into the YouTube Partner Program, which means you can now earn money from your content and take advantage of additional benefits like expanded copywriting protection tools and access to our creator support team. Start earning by turning on monetization features in YouTube Studio. We are committed to helping you grow and thrive on platform. Check out these tools to help build your community, gain access to more earning opportunities, and feel supported by our team. YouTube Partner Program tips, way to earn, YouTube Creator site. If you need any additional support, don't hesitate to reach out. We look forward to working with you. Thank you, the YouTube team. भनेर चाहिँ दिइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ गुगलले चाहिँ यहाँ चाहिँ अफिसियली चाहिँ लन्च गरिसकेको छ चाहिँ के अरे चाहिँ यहाँ 2023 गुगल LLC D/bit/a YouTube 901 Cherry AB San Bruno CA 94066 भनेको चाहिँ यो नि एड्रेस रहेको छ साथीहरू। यो चाहिँ अमेरिकाको यो ब्रुनो भन्ने ठाउँमा रहेको छ हेडक्वार्टर युट्युब के अरे गुगलको चाहिँ नि त्यहाँबाट चाहिँ अफिसियल्ली यो चाहिँ यो लन्च गरिसकेको छ साथीहरू। यो अमेरिकन टाइम सरी अमेरिकन टाइमले मेरो यो घडीको चाहिँ 3 AM भएको छ साथीहरू। 1 आवर एगो भर्खर नै त्यो च्यानल मोनेटाइजेसन भइसकेको छ साथी। यसरी नै साथीहरू तपाईँहरूले पनि युट्युब च्यानल मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो इस्टिमेट रेभिन्यू भनेर देख्न सक्नुहुन्छ साथीहरू। डलरको साइन आइसकेको साथीहरू। अब तपाईँले यहाँ महिनामा लास्ट 28 डेजमा जति कमाउनुहुन्छ तपाईँको USD जति सेन्ट जति डलर हुन्छ तपाईँको चाहिँ तपाईँको USD चाहिँ 28 लास्ट 28 डेजको चाहिँ यहाँ अपियर हुन्छ है साथी। तपाईँले यो यहाँनिर चाहिँ देख्नुहुन्छ। अब 28 डेजपछि फेरि यो तपाईँको एडसेन्स एकाउन्टमा पठाइदिन्छ युट्युबले। एडसेन्स एकाउन्टबाट $100 पुगिसकेपछि तपाईँको ब्याङ्क एकाउन्टमा अटोमेटिकली डिपोजिट गरिदिनेछ साथीहरू। त्यो अटोमेटिक डिपोजिट गर्नुभन्दा अगाडि तपाईँहरूले युट्युब एडसेन्सबाट एउटा पिन भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यो पिन भेरिफाइड चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ साथीहरू। र त्यो पिन भेरिफाइड गर्नको लागि यदि तपाईँहरूले पनि पिन भेरिफाइड गर्नु परेमा हामीलाई सम्झन सक्नुहुन्छ साथीहरू। र 1000 सब्सक्राइबर 4000 घन्टा वाच टाइम यदि तपाईँहरूलाई पुगेको छैन र सब्सक्राइबर मात्र पुगेको छैन भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। तल दिएको WhatsApp नम्बरमा तुरुन्त कल अथवा WhatsApp गर्नुहोला साथीहरू। डिजिटल युट्युब नेपालले सब्सक्राइब गरेर लाइक गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला साथीहरू। यस्तै भिडियोहरू हेर्नको लागि अप टु डेट रहनु होला साथीहरू। हामीले यस्तै भिडियोहरू अपडेटहरू हालिराख्नेछौँ साथीहरू। हाम्रो अफिसियल युट्युब पेज डिजिटल युट्युब नेपालबाट चाहिँ हामीले रिलिज गरिराखेका हुन्छौँ साथीहरू। तपाईँको प्राइभेसी प्रोटेक्टेड हुन्छ साथीहरू। र हामीले चाहिँ यसमा चाहिँ हामीले के अरे चाहिँ यो क्लाइन्टसँग पर्मिसन लिएर चाहिँ भिडियोहरू बनाएका छौँ साथीहरू। कुनै समस्या छैन हामीलाई, केही टेन्सन लिनु पर्दैन। तपाईँहरूले ढुक्क साथ च्यानल मोनेटाइजेसन गर्न सक्नुहुन्छ है त साथीहरू। यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते, बाई बाई।